आज तिहारको सबैभन्दा महत्त्वपूर्ण दिन भाइटिका। हामी सबैमा धेरै धेरै शुभभाव शुभकामना। तिहार प्रेमपूर्ण बनोस्, आनन्दमय बनोस्। आजको दिनलाई भाइ पूजाको रूपमा, भाइ टिकाको रूपमा लिइन्छ। भाइ भन्दाखेरि दाजुभाइ दुवै आउँछन्। दाजुभाइ प्रति दिदीबहिनीले आशिष, प्रेम, शुभभाव व्यक्त गर्ने दिन। यसमा सबैभन्दा महत्त्वपूर्ण टीका छ, त्यही भएर भाइ टीका भनिन्छ। टीका सर्वाधिक महत्त्वपूर्ण छ। सप्तरङ्गी टीकाको प्रयोग गरिन्छ। टीकामा 7 रङहरू हुन्छन्। जीवनका पनि 7 रङ हुन्छन्। हामी सबै सूर्यबाट बनेका छौँ। सूर्य नभयो भने, सूर्यको प्रकाश नभयो भने हामी कोही पनि बाँच्न सक्दैनौँ। सूर्यको प्रकाशमा 7 रङ छन्। हामी भित्र 7 वटा चक्रहरू छन्। तिनै 7 चक्रले हाम्रो जीवन चलिरहेको छ। ती 7 चक्रकाहरू पनि 7 रङ छन्। त्यसकारण यो 7 रङले व्यक्तिभित्र भएका 7 चक्रहरू सक्रिय रहन्। 7 चक्रहरू जागरुक हुन्, प्रकाशमान बनुन्। यसको प्रतीकात्मक रूपमा सप्तरङ्गी टीका लगाइन्छ। 7 रङको टीका लगाउनु धेरै अर्थपूर्ण छ। र 7 रङको टीका लगाइसकेपछि त्यो रङको प्रभाव हाम्रो शरीरमा पर्छ, हाम्रो मनमा पर्छ। जे देख्यो त्यसको प्रभाव पर्छ। जे स्पर्श गर्यो त्यसको प्रभाव पर्छ। जुन गन्ध लियो त्यसको प्रभाव पर्छ। जे खायो, स्वाद लियो त्यसको पनि प्रभाव पर्छ। हामी सबै प्रभावमा बाँचेका छौँ। जब 7 वटा रङ देख्छौँ त्यसको प्रभाव हाम्रा चक्रहरूमा पर्छ, हाम्रो जीवनमा पर्छ र हाम्रा चक्रहरू सक्रिय हुन सुरु गर्छन्। व्यक्ति समग्रतामा स्वस्थ बन्दछ। मूलाधार चक्र सक्रिय भयो, शरीरमा फूर्ति आएको, बल आएको अनुभव हुन्छ। स्वादिष्ठान चक्र सक्रिय भयो, रमाइलो, जता गयो त्यतै रमाइलोको अनुभव हुन्छ। मणिपुर चक्र सक्रिय भयो, आँट आएको, हिम्मत आएको जस्तो, आत्मविश्वास बढेको अनुभव हुन्छ। अनाहत चक्र सक्रिय भयो, सबैप्रति प्रेम बढेको जस्तो, प्रेमल भइएको जस्तो अनुभव हुन्छ। विशुद्धि चक्र सक्रिय भयो, स्मृति, स्मरण शक्ति बढेको जस्तो, ज्ञान बढेको जस्तो अनुभव हुन्छ। आज्ञा चक्र सक्रिय भयो, संकल्प शक्ति बढेको, दृढता, अठोट बढेको अनुभव हुन्छ। सहस्रार चक्र सक्रिय भयो, आनन्द बढेको अनुभव हुन्छ। यी गुणहरूलाई यी सप्तरङ्गी टीकाले एक्टिभेट गर्छन् अथवा सक्रिय गराइदिन्छन्। त्यसकारण यो टीका अत्यन्तै महत्त्वपूर्ण छ। सप्तरङ्गी टीका। टीका लगाएपछि त एउटै रङको लगाएको भए नि हुन्थ्यो नि, तर होइन, 7 रङको लगाउने परम्परा रह्यो। किनभने यसमा दाजुभाइको दीर्घ जीवन लुकेको छ। यो टीका लगाउनुको अर्थ दाजुभाइको आयु लामो होस्। जसलाई म टीका लगाइरहेको छु उसको आयु लामो होस्। त्यही भएर मखमलीको माला। मखमली फूल सुक्दैन, सुके पनि उस्तै देखिन्छ। यो नसुक्ने माला, यानी कि तिम्रो जीवन नसुकोस्, मखमली जस्तै जीवन्त रहोस्। त्यसै गरी
तेल वरिपरि तेल लगाउने। तेल कहिल्यै सुक्दैन। तेल जस्तै तिम्रो जीवन नसुकोस्। जति घाममा राखे पनि तेल सुक्दैन। त्यस्तै बनोस्। कति प्यारो छ सांकेतिक रूपमा यो पर्व दाजुभाइको लामो आयुको लागि र जसका चक्रहरू सबल छन् त्यही व्यक्तिको आयु लामो हुन्छ। त्यसकारण यो सप्तरङ्गी टीका। यसका धेरै पक्षहरू छन्। यसको सांस्कृतिक, धार्मिक, मनोवैज्ञानिक, व्यवहारिक धेरै पक्षहरू छन्। एउटाको मात्रै विश्लेषण गर्दाखेरि अलि अधुरो हुन सक्छ, तर सबैको विश्लेषणको सम्भावना पनि रहँदैन, किनभने क्षेत्र अनन्त छन्। यसका आयामहरू अनन्त छन्। अब यो तिहार कस्तो बहुआयामिक छ। चराचुरुङ्गी प्रतिको सम्मान, चराचुरुङ्गीमा पनि सबैभन्दा हेय दृष्टिले हेरिएको, अपमान गरिएको। कागलाई कसैले सम्मान गर्दैन। कोइलीको सम्मान हुन्छ, कति मिठो बोली। कोइलीको चर्चा हुन्छ, कागको चर्चा हुँदैन। कागको बोली सबैलाई रुखो लाग्छ। काग मन पराइन्न। तर जुन पन्छीलाई सबैभन्दा बढी हेपियो उसैलाई पूजा गर्न सिकायो यो पर्वले। यानि कि यसले के भन्छ यो पर्वले भने, बाबु कुनै पनि जीव जन्तु सम्मान योग्य छन्। कसैलाई पनि अपमान गर्नु हुँदैन। सबैभन्दा कमजोर जो छ त्यसैको पूजा गर। त्यसैलाई पूजा मात्रै हो र पूजा भन्ने बित्तिकै भगवान भयो। त्यसैलाई भगवान मान। काग पनि भगवान हो। चराचुरुङ्गी सबै भगवान हुन्। हरेकमा भगवान छ नि त, उसैमा व्याप्त छ। ईश्वर नभएको कहीँ छैन। त्यसकारण तिमी कसैलाई सम्मान, कसैलाई अपमान किन गर्छौ? त्यसैलाई सम्मान गर। त्यसै गरी कुकुर, जनावरहरूमा सबैभन्दा हेपिएको कुकुर। कसैलाई गाली गर्नु पर्यो भने नि कस्तो कुकुर रहेछ भनेर गाली गर्छन्। हेप्ने। त्यही कुकुरलाई पूजा गर्न सिकायो यो पर्वले। बाबु नहेप तिमीहरू। हेप्नु पशु पन्छीलाई अपमान गर्नु राम्रो होइन। सबैभन्दा हेपिएकोलाई नै भगवान बनाइदियो, पूजा गर्न सिकायो। कस्तो गजब होला, कस्तो संस्कृति होला, कस्तो अचम्मको संस्कार होला। तर हामीले के गर्यौँ? एक दिन पूजा गऱ्यौँ कागको, एक दिन कुकुरको पूजा गऱ्यौँ, अनि भोलिपल्टदेखि फेरि अपमान सुरु गऱ्यौँ। व्यवहारमा लिएर आएनौँ। म बार बार भन्छु, ज्ञान व्यवहारमा आउनुपर्छ। व्यवहारमा आयो भने स्थायित्व पाउँछ। मैले कुकुरलाई पूजा गर्नुपर्छ, कुकुर पनि भगवान योग्य हो, यसलाई व्यवहारमा लिएर आएँ। काग पनि भगवान जस्तो हो, भगवान हो, मैले पूजा गरेँ, व्यवहारमा लिएर आएँ भने त्यो सदा सदाको लागि भगवान नै बन्छ। व्यवहारमा आयो नि। तर हामी व्यवहारमा ल्याउँदा एक दिन गर्यो बस सकियो, त्यो होइन। त्यसै गरी हली पूजा। हली यानि कि जसले हलो जोत्ने काम गर्छ। सामान्यतया हलीलाई पनि सम्मान गरिँदैन समाजमा। यसमा हलीलाई पनि भगवान बनाइयो। हली नभए, हलो नजोते खानेकुरा पाइन्छ, अन्न उब्जिएर आउँछ, आफै आउँछ सबै कुरा। त्यसकारण हेर, जसले हलो जोत्छ, जसले श्रम गर्छ, त्यो भगवान हो। त्यो पूजा गर्न योग्य छ, पूजा गर। यसलाई पनि हामीले व्यवहारमा चाहिँ लिएर आएनौँ। यो ऋषिहरूको सङ्केतलाई बुझेनौँ, हाम्रा पूर्वजको सङ्केतलाई हामीले बुझेनौँ। एक दिन मात्रै पूजा गऱ्यौँ, भोलिदेखि फेरि गाली गर्न थाल्यौँ, हेप्न थाल्यौँ। होइन। हलीलाई भगवान तुल्य ठान्नुपर्छ, जसले पालेको छ, जसको कारणले हामीले खान पाएका छौँ। हली पूजा। त्यसै गरी गोरु पूजा। जुन गोरुले जोतेर खान दिन्छ हामीलाई, अन्न उब्जनी गराउँछ, त्यो गोरुको पूजा।
त्यो गुरुलाई भगवान माना। गाई पूजा, जुन गाईको कारणले गोरु पनि बन्यो, जुन गाईको दुध, दही, गहुँत, गोबर, घिउ सबै अमृतमय छ, सबै औषधिजन्य छ। त्यस्तो उपयोगी गाई, त्यो गाई हाम्रो लागि यति हितकर छ कि त्यो भगवान हो, त्यसको पूजा गर। तर यो व्यवहारमा ल्याउनु छ, सधैँ पूजा गर्नु छ, एक दिन मात्रै होइन। सिकाएको हो नि, यो एक दिनले पुरा जीवन बाँच्न सिकाएको हो। तर हामी एकै दिनमा चित्त बुझाएर बस्छौँ। एक दिन खाएर वर्ष दिनभरि पुग्छ र? हरेक दिन खानुपर्छ नि। त्यस्तै हो, एक दिन सम्मान गरेर पुग्दैन, हरेक दिन सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। त्यसै गरी हाम्रो संस्कृतिले सिकाएको छ म पूजा, आफ्नै पूजा गर, आत्मा पूजा। किनभने म छु, सारा जगत छ, म छैन, केही पनि छैन। आफ्नो हुनु सर्वाधिक महत्त्वपूर्ण हो। विशेष गरेर नेवारी सम्प्रदायमा मनाइन्छ म पूजा। यो म पूजा अत्यन्तै वैज्ञानिक छ। आफ्नो पूजा, आत्मा पूजा सबैले गर्नुपर्छ। म भए सब छ, नभए केही पनि छैन। यी पूजा विधिहरू, यी सबै पूजालाई पार गर्दै गर्दै भाइ पूजा आउँछ। यहाँ हाम्रो संस्कृतिमा सबैको पूजा गर्ने व्यवस्था गरिएको छ। कहिले दिदी बहिनीको पूजा, जस्तो हामी तीज मनाउँछौँ, तीज दिदी बहिनीको लागि हो, तिहार दाजुभाइको लागि हो। बुवा आमाको लागि पनि छ। बुवाको लागि बुवाको मुख हेर्ने दिन, आमाको लागि आमाको मुख हेर्ने दिन छुट्याएको छ। आमाको सम्मान गर्ने, बुवाको सम्मान गर्ने, दाजुभाइको सम्मान गर्ने, दिदीबहिनीको सम्मान गर्ने, जनावरको सम्मान गर्ने, पशु पन्छीको सम्मान गर्ने, कति प्यारो। यहाँ गोवर्धन पूजा भनेर पर्वतको पनि पूजा गरियो। पहाड पर्वतको पनि पूजा गर, किनभने यी सबै छन्, हामी छौँ। यहाँ झारको पनि पूजा गर्न सिकाइयो, तुलसी पूजा। यहाँ घाँसको पनि पूजा गर्न सिकाइयो, कुशको पूजा। पानीको पनि पूजा गर्न सिकाइयो, जल देवता। हावाको पूजा गर्न सिकाइयो, पवन देवता। सूर्यको पूजा गर्न सिकाइयो, प्रकाशको सूर्य देवता। पृथ्वीको पूजा गर्न सिकाइयो, पृथ्वी माता, आमा। यहाँ के को पूजा हुँदैन। पुरै प्रकृतिमय छ यो संस्कृति, यो संस्कार आश्चर्यजनक छ। यति प्रकृति पूजक संस्कार संस्कृति कहीँ कतै पाइन्न। हामी भाग्यमानी छौँ कि हाम्रो संस्कार यति पूर्ण छ, यति विकसित छ। हर एकलाई सम्मान गर्न सिकाएको छ। यो तिहार उज्यालोको पर्व, प्रकाशको पर्व। प्रकाशलाई पूजा गर्न सिकाइयो। उज्यालो, तमसोमा ज्योतिर्गमय। सबै उज्यालोतिरै जान चाहन्छन्, प्रकाशतिरै जान चाहन्छन्। यसमा प्रकाशको पूजा हुन्छ। यहाँ पूजा नहुने कुनै क्षेत्र छैन। गोठको पनि पूजा हुन्छ, जहाँ गाई गोरु बस्छन्, त्यो वासस्थानको पनि पूजा छ। जसरी हामी आफू बस्ने घरको घर पूजा भनेर गर्छौँ, त्यसै गरी गोठ पूजा पनि छ। गोठको पनि पूजा गर। हरेक क्षेत्रलाई भगवानमय बनाइएको छ। पूजा त्यसको मात्रै हुन्छ जहाँ भगवानको अनुभूति हुन्छ। देवता भनिन्छ, देवताको न पूजा हुन्छ। पूजा मानिसको कहाँ हुन्छ र? पूजा गर्ने भन्ने बित्तिकै भगवानको याद आउँछ।
र यदि मानिसलाई पनि पूजा गर्यौँ भने मानिसभित्र भगवान छ, त्यसकारण पूजा गर्यौँ। र साँचो अर्थमा जहाँ जीवन्तता छ, जहाँ जिउँदोपन छ, त्यही ईश्वर छ। मरेकोमा कहाँ ईश्वर हुन्छ र? जीवन्ततामा खोज्नुपर्छ। तर हामी जडलाई, जडभित्र भगवान खोजिरहेका छौँ। जहाँ जीवन्तता छैन त्यहाँ ईश्वर खोज्छौँ। कहाँ पाइन्छ र? ईश्वर त जिउँदोपनमा छ, जीवन्ततामा छ। जीवन नै जीवन्तता हो अथवा चेतना हो। जहाँ जीवन छ त्यही चेतना हुन्छ। जीवन नै चेतना हो, चैतन्य, चित। जीवन नै चित हो र त्यो चैतन्यता नै सत्य हो। सत्य नै चेतना हो र सत्य नै आनन्द हो। जहाँ सत्य छ त्यही आनन्द हुन्छ। त्यही भएर भनियो सच्चिदानन्द, सत चित आनन्द। जहाँ सत्य छ त्यही चैतन्य, जहाँ चैतन्य छ त्यही आनन्द। र चैतन्य कहाँ छ? जहाँ जीवन छ त्यही चैतन्य छ। जडमा चैतन्यता हुन्छ र? चैतन्यता त जीवनमा हुन्छ। त्यसकारण जीवनमा खोज सबै। जीवनभन्दा बाहिर केही नखोज, केही पनि छैन। ईश्वर खोज्न चाहन्छौ भने जीवनमा खोज, आफ्नो या अर्काको नभन। आफ्नो जीवन या अरूको जीवन नभन। दुईटै जीवनमा ईश्वर छ, किनभने दुईटै जीवनमा चैतन्यता छ। मेरो जीवनमा ईश्वर छ भने उसको जीवनमा पनि ईश्वर छ। सर्वव्यापक छ। चेतनामा चैतन्यता नै ईश्वर हो। चेतनामा ईश्वर छ भन्दा पनि चैतन्यता ईश्वर हो। सच्चिदानन्द, सच्चित आनन्द, त्यो जीवन्ततामा पाइन्छ। जहाँ जीवन छ त्यहाँ नै आनन्द हुन्छ। जीवन नभएको ठाउँमा आनन्द हुन्छ र? जहाँ जीवन छ त्यही सत्य छ। जडमा कहाँ सत्य खोज्नुहुन्छ? र यो जीवनलाई पूजा गर्न हाम्रो संस्कारले सिकायो, हाम्रो संस्कृतिले सिकायो। आफ्नो जीवनलाई पनि पूजा गर्न सिकायो, अरूको जीवनलाई पनि पूजा गर्न सिकायो। गाई, गोरु, काग, कुकुर, भाइ सबैलाई पूजा गर्न सिकायो। म पूजा आफैलाई पनि पूजा गर्न सिकायो। कस्तो समृद्ध संस्कृति, कति वैज्ञानिक संस्कृति। हर एक कुरामा रहस्य छ। कुनै पनि कुरा निरर्थक हामीलाई गर्न लगाएका छैनन् हाम्रा पूर्वजले। एउटा विषय गहकिलो छ, अर्थपूर्ण छ, जीवनदायिनी छ, जीवनको लागि छ। जे पनि छ जीवनको लागि छ, जीवनको समृद्धिको लागि छ, जीवनको सम्पन्नताको लागि छ। तर हामीले कुरा बुझेका छैनौँ। हामीले यसलाई मात्रै मनोरञ्जनको रूपमा लिएका छौँ। त्यही भएर यसको रहस्य नबुझेको कारणले एक दिन त हामी पूजा गर्छौँ, भोलिपल्टदेखि उस्ताको उस्तै हुन्छ। एक दिन कुकुरलाई पूजा गर्यो, कागलाई पूजा गर्यो, अर्को दिन जस्ताको तस्तै फेरि केही छैन। एक दिन भाइ पूजा, अर्को दिनदेखि जस्ताको तस्तै। एक दिन दिदीबहिनीको सम्मान सिद्धियो, एक दिन बुवाको मुख हेऱ्यो, आमाको मुख हेऱ्यो, भोलिपल्टदेखि उयो अपमान सुरु। के काम लागेर? भगवानलाई त सधैँ सम्मान गर्नु पर्यो नि। भगवानलाई एक दिन सम्मान गर्ने, अर्को दिन नगर्ने हुन्छ र? भगवानको पूजा पनि आज गर्ने, भोलि नगर्ने हुन्छ र? पूजा गरेपछि त सदा सदा पूजा चलोस्। सम्मानभन्दा ठुलो उपहार अर्को केही पनि छैन। कसैलाई पनि उपहार दिन योग्य कुनै वस्तु छ भने त्यो हो सम्मान। हरेक प्राणी, जीव, जन्तु, मानिस सबैलाई यो बहुमूल्य उपहार
सम्मानको उपहार दिन सकौँ। आजको दिनले हामीलाई यही सिकाओस्। धेरै धेरै शुभभाव, धेरै धेरै शुभकामना।